अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित यस विशेष परिसंवादमा तपाईँलाई स्वागत छ मानवताका लागि योग भन्ने नाराका साथ मनाउन लागि यो दिवसका सन्दर्भमा आज हामीले योग तथा ध्यानको महत्त्वका विषयमा कुराकानी गर्न गइरहेका छौँ कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ जीवन विज्ञान प्रतिष्ठानका संस्थापक तथा जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा यसैगरी विज्ञान तथा मानव चेतनामा विद्यावारिधि हासिल गर्नुभएका डाक्टर राजु अधिकारी यहाँ दुवैजनालाई स्वागत छ नमस्कार हजुर धन्यवाद सुरुमा एलपी भानु शर्माज्यूबाट मैले प्रश्न सुरु गरेँ हजुर योगको कुरा गर्दाखेरि एउटा व्यक्ति परिवार समाज अनि राष्ट्रकै लागि योग र ध्यानको महत्त्व कस्तो छ हजुर धेरै धन्यवाद पहिले त यहाँले भन्नुभयो नि अन्तर्राष्ट्रिय योग दिवसको नारा मानवताका लागि योग मानवताको लागि योग बन्नका लागि योग चाहिँ मानवका लागि बन्नुपर्छ त्यो योग के हो त भन्दा योग चाहिँ आफैसँगको जोड हो सारा क्षमता हामीभित्र छन् सबै कुरा हामीभित्र छन् हामी एउटा त्यो क्षमतै क्षमताको खाने हो आफूसँग जोडिने विज्ञान हो योग जसरी जोडिन्छ र व्यक्ति जब आफूसँग जोडिन्छ नि व्यक्तिले आफूभित्रको सम्भावना देख्छ र आफ्ना दुःखहरूलाई पीडाहरूलाई तनावहरूलाई जित्छ त्यसलाई अतिक्रमण गरेर आफूभित्र प्रवेश गर्छ आफूलाई चिन्दछ आफूलाई जान्दछ र यसले गर्दा तत्काल त्यो व्यक्ति एउटा व्यक्तिमा आएको रूपान्तरण कस्तो हुन्छ भने नि जस्तो परिवार भनेको के हो व्यक्तिको समूह त हो नि परिवारमा त्यसको तत्काल असर देख्न थालिहालिन्छ समाजमा असर देखिन्छ किन समाज भन्ने कहीँ केही हुँदैन समाज भनेको नि व्यक्तिहरूको समूह हो राष्ट्र भनेको नि व्यक्तिहरूको समूह हो त्यस कारणले व्यक्ति व्यक्तिमा जुन रूपान्तरण आउँछ व्यक्ति व्यक्तिलाई जुन लाभ हुन्छ रौ योगले रौ अरू कुनै विधामा छैन यो मात्र योगमा छ योग चाहिँ व्यक्तिका लागि विज्ञान हो अब त्यसको असर त्यसको सकारात्मक प्रभाव चाहिँ राष्ट्रमा विश्वमा जताततै एकदम स्पष्ट र त्यसलाई छुन देख्न मिल्ने गरी देखिन थाल्छ चा। mm -hmm. यो चाहिँ यस इस, यसको प्रभाव हो त्यस कारणले योगदान चाहिँ योगको योगदान हेर्नु न योगदान शब्द कहाँबाट आयो त मभित्र रहेको योगको दान हो मभित्र जुन योग छ योग व्यक्तिभित्र छ बाहिर छैन आफैसँग जोडिने हो त्यसैलाई मैले दिँदाखेरि के हुन्छ त योगदान हुन्छ तपाईँले पनि आफ्नो क्षमताको योगदान गर्नुभएको छ मैले पनि क्षमताको योगदान गर्ने हो त्यस कारणले जहाँ त्यही यसको असर छ र यसको असरको मूल्याङ्कन गर्न खुब समय लाग्छ हजुर डक्टर राज अधिकारीज्यू उहाँले भइसक्नु भएको छ एउटा आफै भित्र भएको कुरालाई जागृत गराउने योग होइन यसले मान्छेको जीवनमा कसरी सरल रूपमा प्रभाव पार्नेलाई कुरालाई चाहिँ आम मानिसले बुझुन् कि यसले मेरो जीवनमा यहाँ यसरी प्रभाव पार्छ फरक पार्छ भन्ने चा, चाहिँ के छ चा। धेरै धन्यवाद सर्वप्रथम त यो आठौँ अन्तर्राष्ट्रिय योग दिवसको सबैमा सबै योगप्रेमीमा शुभकामना छ योग, योग भनेकै जीवनको समग्र आयाममाथि रूपान्तरण ल्याउने विधा हो सबै समस्याको एउटै औषधि हो संस्कृतमा भनिएकै छ कि भवतापेन तप्ता नाम योग हि औषध परम औषधि हो चाहे त्यो मानसिक समस्या होस् चाहे शारीरिक समस्या होस् चाहे भावनात्मक होस् चाहे आत्मिक होस् योग गर्दै गइसकेपछि सर्वप्रथम हाम्रो शरीरमा निरोगिता आउँछ शरीरबाट रोग हटाएर निरोगिता जोड्नु योग भनेको जोड्नु हो एकाकार गर्नु हो तदाकार गर्नु हो समरूप गर्नु हो त शरीरमा आरोग्यता आउँछ मनमा एकाग्रता आउँछ भावनामा सद्भाव आउँछ र आत्मामा परमात्माको शक्ति आउँछ अनि यी चार हाम्रा आयामहरू छन् चार हाम्रा जीवनका पक्षहरू छन् यिनीहरू उत्कृष्ट हुँदै जान्छन् जीवनको अन्तकरणमा भित्र भएका क्षमताहरू प्रस्फुटित भएर आउँछन् जुनसुकै समस्या समाधान हुन्छ व्यक्तिगत जीवनमा पारिवारिक सामाजिक जीवनमा अत्यन्तै प्रभाव पार्छ सा, र साइड इफेक्ट थोरै थोरै खर्चमा गर्न सकिने केही दिन सिकेर गर्न सकिने जोखिम कम भएको आफ्नै मूलमा आविष्कार भएको आफ्नै वंशाढुमा लेखिएको हाम्रै पूर्वजहरूले हाम्रै ऋषिमुनिहरूले योगको आविष्कार गरे आफ्नै जुन सम्पत्ति र विधि हो यो योग हो हजुर योगको कुरा गरिरहँदा योगसँग ध्यान पनि सँगसँगै जोडिएर आउँछ होइन हजुर अब सामान्य यहाँले योगको कुरा गर्दा ए योग मात्रै गरेर सबै पुग्ने हो त अथवा मलाई योग सँगसँगै ध्यान पनि जरुरी छ भन्ने कुरा पनि मूलभूत रूपमा आउँछ के भन्नुहुन्छ योग र ध्यानलाई एक अर्कासँग तालमेल गरेर हेर्दाखेरि एक अर्काका परिपूरक हुन् या फरक विधा हुन् योग र ध्यान एकअर्काका परिपूरक हुन् जस्तो राजुगुरुले भन्नुभयो कि यो जुन आफ्नो क्षमता छ मैले पनि भनेको थिएँ आफ्नो क्षमतासँग जोडिनका लागि योगले मुख्यत तिनवटा विधालाई अङ्गीकार गर्छ तिनवटा उपकरण हुन्छन् तिनवटा विधा हुन्छन् पहिलो त योगाभ्यास योगासन हो योगका विभिन्न आसनहरू त्यो दोस्रो हो प्राणायाम प्राणायामको अत्यन्तै धेरै प्रयोग हुन्छ र तेस्रो ध्यान यी तिनवटै विधालाई सँगसँगै लिएर जानुपर्छ र ध्यान चाहिँ के हो त भन्दा जस्तो योगासनले तपाईँलाई आफ्नो शरीरसँग जोड्छ शरीरका सबै विकारहरू हटाइदिन्छ योगासनले अहिले संसारभरि अनुसन्धान छन् रिसर्च छन् जस्तो हर्बर्ड विश्वविद्यालयको एउटा अनुसन्धानले के भन्छ बन भने योगले योग यो, उनीहरू त योग र ध्यान भन्छन् योगा एन्ड मेडिटेसन भन्छन् ठिक छ एउटै एउटै भन्ने बुझ्न सकिरहेको छैनन् अझै पनि त योग र ध्यानले शरीरका पैँचालिसभन्दा बढी रोग निको पार्छ रोग लाग्ने नदिने बनाउँछ र मनका चाहिँ सबै समस्या समाधान गर्न सक्ने क्षमता चे चाहिँ औषधिमा छैन योगमा छ भन्छन् विदेशी विश्वविद्यालय र उनीहरूले सबभन्दा बढी त्यसैमा लगानी गर्छन् अब यो जुन ध्यान छ नि योगासनले मलाई शरीरसँग जोड्छ प्राणायामले मलाई मेरो मन र भावनासँग जोड्छ ध्यानले मलाई मेरो चेतना वा आत्मासँग लगेर जोड्छ मसँग आत्मा छ छैन mm -hmm. त्यो विश्वासमा जानु जरुरी छैन योग को जुन विधा छ नि यो चाहिँ विश्वास अन्धविश्वासभन्दा माथि प्रयोगत्मक विधा हो सूर्य छन् कि छैन विश्वास गर्नु पर्दैन हरेक दिनको तपाईँको अनुभव हो यस्तै गरी योग रोजैको अनुभव हो र बिना ध्यान योग कहिले पनि सम्पन्न हुँदैन योगासन प्राणायाम ध्यान तिनवटा अलग अलग उपकरणको माध्यमबाट जुन व्यक्तिमा आउनुपर्छ नि एउटा निखार मान्छे भएर जन्मिएपछि उसका सबै दुःख निवृत्ति हुन् र आनन्द प्राप्ति होस् त्यो तिनवटा यी उपकरणहरू तपाईँले जीवनमा प्रयोग गर्नुभयो भने स्वतः था आउन थाल्छन् र राजुगुरुले भने चाहिँ कहीँ बाहिरबाट आएको होइन हाम्रो आफ्नै हो यो त्यसो त हरेक व्यक्तिभित्र योग हुन्छ त्यही माथि नै सनातन पद्धति हो योग हाम्रो पद्धति हो पूर्वीय पद्धति हो संसारभरि फैलिरहेको छ करिब करिब निशुल्क छ सिकिन्जेल मात्रै तपाईँलाई अलिक शुल्क लाग्ने जीवनभर जतिसुकै अभ्यास गर्नुहोस् र एक मिनट समय छ भने पनि अभ्यास गर्नुहोस् एक मिनटको समयले पनि तपाईँलाई घन्टाभरको फाइदा दिन्छ योग कस्तो हुन्छ भने नि तपाईँले आधा मिनट गर्नुभयो भने पनि तपाईँलाई फाइदा हुन्छ घन्टा जाएग दुई घन्टा घाटा त छ त्यो घन्टा दुई घन्टा गर्नु झन् राम्रो तपाईँलाई त्यस कारणले जति गर्नुहुन्छ त्यति राम्रो डाक्टर अधिकारी जुन शरीर मन र चेतनासँग जोडिएको यो तिनवटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ एलपी भानुगुरुले होइन यो जोडिएको यो विषय र उहाँले भनिसक्नुभयो एक मिनट गर्नुहोस् पनि तपाईँलाई जीवनमा फाइदा हुन्छ यसमा घाटा छैन यसले तपाईँलाई सकारात्मक ऊर्जा दिन्छ यति भनिरहँदा पनि अहिलेको मानिसको दैनिकी हेर्दाखेरि हरेक किसिमको समस्याग्रस्त देखिन्छ होइन र पनि हामीले यसको महत्त्वलाई बुझाउन सकेनौँ अथवा चाहिँ मान्छेभित्र आफैमा यो जागृत हुन सकेनौँ यसलाई विडम्बना भन्छ बन हामीले आफ्नो मूल भुलिरहेका छौँ स्वलाई नहेर्ने परलाई हेर्ने बानी बस्या छ हाम्रो घाम पूर्वबाट उदाउँछ पश्चिमतिर अस्ताउँछ पश्चिमको संस्कृतितिर हामी आकर्षित छौँ अस्थायीकोतिरकोतिर हामी आकर्षित छौँ उदाउनेतिर हामी भुल्दैछौँ जीवनमा कि त अक्कल आउनुपर्छ कि त ठक्कर खानुपर्छ धेरैजसो व्यक्ति चाहिँ रोगको ठक्कर खाएर तनावको ठक्कर खाएर सम्बन्धको ठक्कर खाएर योग ध्यान खोज्दै वैराग्य जाग्दै आउनुहुन्छ बेलैमा अक्कल आउने हो भने चाहिँ हामी समयमै उमेरमै बाल्यकालदेखि युवावस्थादेखि नै योग गर्न सक्यौँ भने जीवन चम्किन्छ यसका लागि एउटा त आफ्नो भाग्यको कुरा पनि होला हामी पनि म पनि आफ्नै प्रेरणाले योग विषयमा लागेँ अब आजभोलि त सञ्चार माध्यममा छ पुस्तकमा छ हात हातमा इन्टरनेटमा छ यदि हामी थोरै मात्रै जागृत हुने हो भने हामी यो विषयमा फर्कन सकिन्छ हाम्रै भूमिको विषय हाम्रै पूर्वजहरूले बनाएको विषय तर पश्चिमाहरू धेरै अगाडि छन् हामीभन्दा हुन त हाम्रो जुन योग हो जुन युज धातुबाट बनेको यो, योग योगको तिनवटा अर्थ हुन्छ जोड्नु समाधि प्राप्त गर्नु आफूलाई नियन्त्रण गर्नु पश्चिमाहरूले चाहिँ योगा भने अङ्ग्रेजीकरण भयो वेदलाई वेदा भने आयुर्वेदलाई आयुर्वेदा भने योग हुन्जेल हामीलाई थाहै भएन अब योगा आयुर्वेदा वेदा, वेदा भएपछि हामी वेद खोज्दैछौँ आयुर्वेद खोज्दैछौँ योग खोज्दैछौँ तर फर्कने चाहिँ हामी आफ्नै स्थानमा फर्काँदैछौँ जुन योग दिवस मनाउँदैछौँ अन्तर्राष्ट्रिय यसले चेतना जोगाउँदैछ यो कार्यक्रम हेर्दै हुनुहुन्छ हजारौँलाई यही कार्यक्रमबाट आजैदेखि म योग गर्छु भन्ने प्रेरणा पनि त्यो एउटा प्रोत्साहन पनि मिल्न सक्छ हजुर मैले सधैँ यहाँको विषयहरू जति पनि हेरिरहेको छु के भन्नुहुन्छ भने आफूभित्रबाट सोचेतना आफैलाई चिन्न सक्नु पर्यो र आफैमा जागृत गराउन सक्नुपर्छ न कि मलाई आज यस्तो समस्या पऱ्यो म अब यो गर्नुपर्छ भन्ने हिसाबले जाँदा त्यो दिगो नहुन सक्छ सो स्फूर्त रूपमा आउनुपर्छ भन्ने यहाँको बाढीहरू सुनिरहँदा मानिसमा आफसे आप त्यो धेरैमा आएको देखिँदैन कसरी आउँछ अथवा त्यो ल्याउनलाई चाहिँ गर्ने अभ्यास पनि केही हुन्छ कि के हो यस्तो छ हेर्नुहोस् यो बडो रमाइलो छ अघि राजु गुरुले भन्दै हुनुहुन्थ्यो हाम्रो जीवन विज्ञानको अहिले विश्वभरि पचपन्नभन्दा बढी देशमा कार्यक्रम चल्छ नेपालपछि सबभन्दा ठुलो हाम्रो केन्द्र अमेरिकामा छ अमेरिकाको धेरै विश्वविद्यालयहरू धेरै ठुल्ठुलो संस्थाहरू छ सा, काम गर्छौँ हामी अनि हामीले के देख्यौँ भने नि उनीहरूले हा हामीले भन्दा धेरै बढी प्रगति गरिसके योगको ध्यानको विषयमा आत्मज्ञानको विषयमा उनको प्रगति एकदमै धेरै छ यो किनभने नि तपाईँ जब म जीवनलाई हर प्रकारले समेट्छु अब अब म बलवान बन्छु अब मलाई कमजोरी स्वीकार छैन मलाई तनाव स्वीकार छैन अनिद्रा स्वीकार छैन असफलता स्वीकार छैन रोग स्वीकार छैन भन्ने जुन दिन तपाईँ अड्डी कस्नुहुन्छ नि आफ्नो जीवनको बागडोर आफ्नो हातमा लिनुहुन्छ त्यस दिनदेखि तपाईँलाई थाहा हुन्छ कि अब मैले योगको सहारा लिनुपर्ने भयो किनभने योगले तपाईँलाई मात्र शरीर ठिक पार्दैन त्यो त सामान्य बुझाइ हो योगले मन यस्तो बलवान बनाउँछ र भित्रबाट हरेक प्रकारका क्षमतासँग जोड दिन्छ तपाईँलाई आफ्ना क्षमतासँग जोड दिन्छ त्यो त्यस कारणले यो जुन छ नि अब हामीले सङ्कल्प गरौँ हेर्नुहोस् कहिले आउँछ त्यो दिन हामी प्रत्येक व्यक्तिको जीवनमा सङ्कल्प ल्याउनुपर्छ हजुर हरेक व्यक्तिलाई महत्त्वको बारेमा पनि थाहा छ सबै कुरा थाहा छ तर त्यो भित्रबाट जागृत भएर त्यसलाई निरन्तरता दिने सवाल छ नि कहिलेकाहीँ एकदमै आफूलाई केही समस्या पर्ला म पाँच दिन दस दिन गर्छु तर त्यसलाई निरन्तरता दिएर जीवनशैलीमै त्यसलाई गाभ्नको लागि चाहिँ अलिक जटिल देखिन्छ त्यो जटिल छ तर मैले धेरै जटिल देख्दिनँ अहिले एक प्रकारको चेतना आइसकेको छ यो विश्व योग दिवस भयो अरू भए हाम्रो राष्ट्रिय योग दिवस छ र संसारभरि अहिले तपाईँले हेर्नुभयो भने विश्वभरि सबभन्दा बढी रिसर्च के विषयमा हुन्छ त भन्दा ध्यानको विषयमा सबभन्दा बढी रिसर्च हुन्छ माइन्डफुलनेसको विषयमा सबभन्दा बढी रिसर्च हुन्छ यसको अर्थ के हो भने पुरै संसार अध्यात्म र योगको क्षमताप्रति जागिसक्यो हामी नेपालीहरू अलिक पछि छौँ यो विषयमा यो हाम्रो पनि अनुभव हो अलिक पछि छौँ चा। तर केही छैन संसार माध्यममा यहाँहरू जस्तो चाहिँ एउटा <laughs> असाध्य उदार मना हुनुहुन्छ यहाँले यो विधा ल्याउँछु भन्नुभएको छ यहाँहरूले प्रयास गर्नुभएको छ हामी प्रयास गर्दैछौँ अरू आध्यात्मिक संस्थाले प्रयास गर्दैछन् सुनाउनु पनि पर्छ मान्छेलाई बुझाउनु पनि पर्छ बेला बेला झगझगाउनु पनि पर्छ र आफ्नो सङ्कल्प जगाउनु पनि पर्छ यति भयो भने मैले देख्छु कि अर्को दस वर्षमा यी औषधीहरूको ठाउँ योगले लिइसक्छ भनेपछि हाम्रा यस्तै खालका क्रियाकलापहरू बिस्तारै मान्छेमा त्यो एउटा सो चेतना जागृत भित्रैबाट मैले अब यो गर्नुपर्छ भन्ने खालको भावना बिस्तारै जागृत बिस्तारै जागृत हुन्छ यहाँले जीवन विज्ञानको कार्यक्रममा हेर्नुभयो होला कि सयौँ सयौँ मित्रहरूले हरेक दिन योग गर्नुहुन्छ विश्वभरि मलाई लाग्छ करिब हरेक हरेक दिन दैनिक योग गर्ने मान्छेको सङ्ख्या मात्रै तिन लाखभन्दा बढी होला जीवन विज्ञानको माध्यमबाट गर्ने अझ बढी होला हरेक दिन गर्ने त्यो यो आउन थाल्यो चेतना हामीले थोरै प्रयास गरे पनि आउँछ सञ्चार माध्यमले थोरै प्रयास गर्यो भने पनि लौनु लाउनु लाउनु भन्ने आइहाल्छ मान्छेको मनमा चेतना आउनु थाल्यो अब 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 ढिलो छैन हेर्नु होला योगका दिन आए फेरि पनि हाम्रो एउटा उदाउँदै गरेको भाग्यको दिन आयो हजुर यो सकारात्मक पाटोबाट कुरा गरिरहँदा अहिले डब्लुएचओले पनि विश्वभरिमै अबको केही वर्षसम्ममा मानसिक रोगीहरू अत्यन्तै बढ्दै जान्छन् भन्ने खालको एउटा तथ्याङ्क बाहिर निकालिसकेको यो अवस्थामा होइन अब हामीले यो योग तथा ध्यानलाई मानिसको हरेक मान्छेलाई एउटा आफ्नो दैनिकीमा ढाल्नको लागि एउटा त मानिसमा आउने स्वयं चेतनाको कुरा छ यस्ता हाम्रा सचेतनाका कार्यक्रमहरू मूलभूत हुन सक्ला त्यो सँगसँगै एउटा राज्यको नीतिगत रूपमा चाहिँ यसलाई अगाडि बढाउन के गर्नुपर्ला वास्तवमा योगका धेरै प्रयोजन उद्देश्यहरू छन् त्यसको मूल प्रयोजन चाहिँ मन पायो योग इत्य इत्यविदियते मनलाई प्रशिक्षित गरेर जीवनशैलीमय बनाउने जीवनशैलीको अनुकूल बनाउने टेन्सन डिप्रेसन फ्रस्ट्रेसन एग्रेसन रिग्रेसन अप्सेसन अनेक छन् नि आज तिनीहरूबाट मुक्त गरेर यसलाई फ्रेग्मेन्टेसन भनेको विखण्डनबाट मुक्त गरेर एक एक शक्तिमा लाने त्यो चाहिँ योग हो अरू धेरै देशहरू जागिसकेका छन् हाम्रो पनि सरकार राज्य जाग्दैछ पाठ्यक्रम विकास केन्द्रले विद्यालयमा केही कोर्सहरू बनाएको छ जसको सदस्य म पनि छु सम्भवतः आदरणीय गुरुजी पनि हुनुहुन्छ त्यसै गरी अहिले प्रहरीमा सेनामा सशस्त्रमा निजामतीमा पनि योग र ध्यानका कोर्सहरू हामीले नै डिजाइन गर्न पाएका छौँ भइरहेको छ बिजनेस हाउसहरूमा उद, विभिन्न उद्यमहरूमा विभिन्न कम्पनी कर्पोरेट हाउसहरूमा पनि योगहरू प्रवेश गरिसकेको छ अब राज्यको तर्फबाट इच्छा शक्ति चाहिएको छ कि एउटा शक्तिशाली योग परिषद या योग आयोग चाहिएको छ जसले योग प्राकृतिक चिकित्सा आयुर्वेद पञ्चकर्मा लगायत वैकल्पिक चिकित्साहरूलाई समेटेर राज्यको तर्फबाट प्रतिनिधित्व गर्ने संस्था चाहिएको छ शंग सँगसँगै हरेक सरकारी कार्यालयमा एउटा ध्यान केन्द्र चाहिएको छ जहाँ कर्मचारी साथीहरू कार्यरत त्यहाँ चाहिँ काम गर्ने मित्रहरू चाहिँ दिनमा कमसेकम बिस मिनट पावर न्याप भन्छ पावर मेडिटेसन गर्न ध्यान गर्न चाहिँ त्यो छुट्याउने बेला आइसकेको छ र सबैभन्दा चाहिँ घर घरमा योग पुर्याउनु पर्नेछ बच्चा पेटमा जब आमाको गर्भमा आउँछ गर्भदेखि नै योगाभ्यास सिकाउनु पर्ने अवस्था छ सुसंस्कारका लागि सुस्वास्थ्यका लागि सुसंस्कृत बनाउनलाई गर्भ गर्भदेखि नै संस्कार सिकाउन आवश्यक छ त्यो योगको माध्यमबाट पूर्ण हुन्छ चेतना आउँदैछ जागृति आउँदैछ तर जुन गतिमा आउनुपर्ने हामी अलिक ढिलो छौँ जनतामा नागरिकमा जिज्ञासुमा आएको छ राज्यका कुर्सीमा बसेका व्यक्तित्वहरूमा आउँदैछ अब यो अन्तर्राष्ट्रिय योग दिवस पनि शिक्षा मन्त्रालयले नै संयोजन गर्दैछ त आगामी दिनमा पुरा मन्त्री परिषद पुरा संसद हाम्रा सबै सभासद हाम्रा सबै सचिवज्यू लगायत उच्च पदस्थ बसेर एउटै मैदानमा योग गर्ने दिन पनि छिटै आउँछ जस्तो लाग्छ हजुर मुलुकको समृद्धिसँग जोडिएको यो विषय होइन एउटा व्यक्तिको विकाससँगै जोडेर समग्र मुलुकै विकासको एजेन्डा बनाउनको लागि उहाँले भने जस्तै योग आयोग पनि जरुरी छ भन्नुभएको छ र हरेक घर घरमा गर योग गर्न चाहिँ त्यो जरुरी छ त्यो खालको यहाँ के भन्नु छ योदेखि बाहेक हाम्रा राज्यका नीति नियम ऐनमा के कस्ता परिवर्तन भयो भने भोलिका दिनमा हामीले परिकल्पना गरे जस्तो समृद्धिसँग यसलाई जोडेर हेर्न सक्छ सुन्दर आयोग शब्द पनि योगबाट बन्छ आयोग योग उपयोग <laughs> हो दुरुपयोग शब्द पनि योगबाटै भन्छ संयोग वियोग सारा त्यो योग यति महत्त्वपूर्ण हो नि कि अघि राजु गुरुले भन्दै हुनुहुन्थ्यो वैकल्पिक चिकित्सा म यसले यसलाई वैकल्पिक चिकित्सा देख्दिनँ मान्छेको पहिलो चिकित्सा नै यही हो उपाय लाग्ने पनि एलोप्याथीको औषधी खाने हो उपाय लागेन भने डिप्रेसनको औषधी खाने हो तर सारा कुरा यहीँ छ त र संसारभरि लिएको छ त अब यहाँको कुरा आयो कि राज्यले के बनायो भने कस्तो प्रकारको दृष्टि राख्यो भने कस्तो नियम कानुन बनायो भने हुन्छ म नियम कानुनमा भएन धेरै भरोसा कहिले पनि गर्दिनँ म चाहिँ चेतनामा भरोसा गर्छु योगले के भन्छ भने संस्कार बसाऊ है त्यो संस्कार प्रत्येक घरमा चाहिएको छ तपाईँको घरमा औषधी ल्याउने कि योगाभ्यास गर्ने यो कुरो विचार गर्नुपर्छ अब कोही मान्छे बिरामी भयो भने उसलाई औषधि किन्न जाने कि शरीरको कुन अङ्ग दुखेको मनको कुन अङ्ग दुखेको यसमा योगमा अध्यात्ममा के उपचार छ त्यता जाने त्यो त दिगो हुन्छ नि सदा त्यस कारणले म चाहिँ यो नियमहरू जुन छ नि नियम, नियम बनाएर योगाभ्यास कसैले गर्दैन तपाईँलाई चाहिँ हरेक दिनको एक घन्टा दिन योगाभ्यास गर्नु भनेर नियम बनाएर तपाईँको कार्यालयले भने गएर उगेर बस्नु चाहिँ गरेर चाहिँ गर्नुहुन्न त्यस कारणले चेतना संस्कारमा बढी भरोसा गर्छु म शिक्षामा बढी भरोसा गर्छु र मैले के देख्छु भने अब जस्तो अहिले मैले माइक्रोसफ्ट कर्पुरेसनलाई like कार्यक्रम चलाएँ अमेरिकामा mm -hmm. त्यो धेरै ठुलो कार्यक्रम थियो म अन्तर्राष्ट्रिय स्पिकरमा म दोस्रो भएर गएको थिएँ त्यहाँ त्यो उनीहरूले के के गर्छ भने अनिवार्य रूपमा कर्मचारी आफै आउँछ उनीहरूले ध्यानका कक्षहरू सबै ठाउँ बनाइदिएका छन् योगका कक्षहरू बनाइदिएका छन् सबै सुविधा उपलब्ध गराइदिएका छन् पचासी प्रतिशतसम्म सहभागिता छ ल हेर्नुहोस् कर्मचारी कर्मचारीहरूको स्वतः किनभने दुई हजार तिनपछि दुई हजार तिनदेखि दुई हजार आठसम्म जुन एउटा विश्व मन्दीमा गयो त्यहाँबाट मान्छेलाई के थाहा भयो भने अब आध्यात्मिक जागृति बिना संस्थाहरू चल्दैनन् आध्यात्मिक जागृति बिना रोगी मान्छे संस्थामा आउँछ रोगी मान्छेले संस्था के चलाउँछ रोगी मान्छेले स्वस्थ निर्णय कसरी गर्छ होला भन्नुहोस् त रोगी मान्छेले सोच्दा कामै गर्न सक्दैन उसले बिस वर्षको सोच्दै सोच्छ रोगी मान्छेले त दुई दिनको सोच्छ भोलि मर्छु कि पर्सि मर्छु जस्तो डर लाग्छ उसलाई उसको कहिल्यै पनि दीर्घकालीन लक्ष्य नै हुँदैन त्यस कारणले मान्छेको मनमा यो चेतना आओस् हाम्रा राजनीतिज्ञहरूमा आउँदैछ त्यो बिस्तारै चेतना आयो भने नि हामीले पचास वर्ष सय वर्ष सोचेर हाम्रा देशका योजना बनाउन थाल्छौँ योगले हामीलाई अत्यन्तै लामो हेर्न सक्ने बनाइदिन्छ कि चेतनाको तहमा यो सञ्चार माध्यमहरूको मैले सबैभन्दा महत्त्वपूर्ण भूमिका देख्छु हजुर सबभन्दा महत्त्वपूर्ण भूमिका यहाँहरूकै छ त्यो भूमिका निर्वाह नीतिगत कुरा गर्दा गर्दै यहाँ महत्त्वपूर्ण कुरा हरेक हामीसँग अहिले पनि हरेक विषयमा हामी अन्य मुलुकहरूभन्दा नियम कानुनमा धेरै अगाडि छ नेपाल तर जब कार्यान्वयनको सवाल आउँछ हामीहरू हामी कति कहाँ छौँ भन्ने कुरा हामीले मनन गर्नुपर्ने हुन्छ होइन त्योसँगै जोडेर हेर्दाखेरि बडो अर्थपूर्ण कुरा गर्नुभएको छ चेतनामा चाहिँ म विश्वास गर्छु भन्नुभएको छ तर जटिल विषय छ कि मानिसको चेतनालाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा जीवनमा दुईवटा कुराले सबभन्दा बढी महत्त्व लाग्छ एउटा नियमले एउटा नियतले नियत, नियत चाहिँ चे चेतना प्रधान विषय हो नियम चाहिँ दस्तावेज प्रधान विषय हो चेतना सबल छ जाग्रत छ ऊर्ध्वगामी चेत छ भने सकारात्मक सचेतना छ भने नियम पनि चाहिँदैन स्वअनुशासनमा लाग्छ नियमले त अनुशासन शासन चलाउने हो चेतनाले चाहिँ चे अनुशासनमा लाने हो योगले आत्मानुशासन पतञ्जलि योगसूत्र पहिलो सूत्र नै अथ योगानुशासनम जो अनुशासनमा हिँड्छ जसले अनुशासित भएर गुरुको आदेशलाई मान्छ जसको दिनचर्या खानपान जीवनशैली अनुशासित छ अब ऊ योगमा स्वागत योग्य छ अब म उपदेश गर्छु भन्ने किसिमको यसमा चाहिँ अर्थ लाग्छ चा। त्यसकारण जीवनका हरेक आयामसँग नीतिका हरेक आयामसँग अझ भन्ने हो भने त योगशास्त्रहरूमा नेपालको परिभाषा दिएको छ नीतितम पाल यति यति नेपाल त्यो देश नेपाल हो जहाँ नीतिको शासन चल्छ उपनिषद्को परिभाषा हो तर आजभोलि हेरौँ हामी निराश हुनुपर्ने अवस्था छ त्यसकारण सबैलाई योगको आवश्यकता छ तर शासन सत्तामा बसेका व्यक्तित्वहरूलाई झनबडी आवश्यकता छ अघि भर्खरै गुरुजीले भन्नुभयो कि रोगी मानसिकता भएपछि स्वस्थ निर्णय गर्न सकिँदैन त्यो औषधिले नै हामी लट्ठिरहेका हुन्छौँ त्यो दूरदृष्टि राखेर रा, दूरगामी जनकल्याण परानुभूति राखेर रा, निर्णय गर्न सक्दैनौँ चेतनाको जुन एउटा प्रविधि छ त्यसलाई चाहिँ त्यसले बाधा ल्याइदिन्छ तर योग गर्ने प्राणायाम गर्ने ध्यान गर्ने व्यवस्थित खानपान सात्विक खानपान योगमय जीवनशैली भयो भने हाम्रो नियत पनि सपरिन्छ र नियम पनि नीति पनि सपरिन्छ पक्कै पनि यहाँले अघि भन्या जस्तो अन्य देशहरूमा त्यो खालका पूर्वाधारहरू छन् कार्यालयहरूभित्र जहाँ गएपछि मानिसलाई आफसे आफ योग गरौँ ध्यान गरौँ एकछिन भन्ने खालको भावना जागृत हुन्छ होइन एउटा चेतना सही चेतना र त्यसपछि बनेका नीति नियमले त्यो खालको पूर्वाधार पक्कै पनि विकास भयो होला अब भोलिका दिनमा हामी लगभग अन्त्य अन्त्यमा छौँ भोलिका दिनमा यहाँले भने जस्तो चेतनामा जागृत सँगसँगै नीतिगत कुरा पनि त्योसँग जोडिएर होला होइन भोलिको एउटा सुसंस्कृत समाज निर्माणको लागि अबको बाटो चाहिँ कस्तो हुनुपर्छ <coughs> बाटो कस्तो हो भने समाज निर्माणको लागि व्यक्तिलाई जगाउनुपर्छ हामीले सारा सम्भावना व्यक्तिभित्र छ है अरू कुरा नियम कानुन मसिन यो दोस्रो तेस्रो कुरा हो सबभन्दा पहिलो व्यक्ति त व्यक्तिको शिक्षा जुन छ नि प्रारम्भिक तहबाट उसले के सिक्छ के खान्छ हामीले त्यहाँ ध्यान दिनुपर्छ उसको चौकामा के पाक्छ त्यो भान्सामा के पाक्छ त्यसपछि उसले के खान्छ बच्चाले हामी उसलाई के खिलाउँछौँ त्यसपछि उसको पहिलो के पढ्छ पढ्दा पढ्दै उसले अलिकति योगाभ्यास अलिकति व्यायाम सिक्छ कि सिक्दैन ध्यान सिक्छ कि सिक्दैन त्यसरी हामी हुर्काउँदै हुर्काउँदै लग्यौँ भने बुद्धभूमि बन्छ कि यो फेरि पनि त त नीतिमा जोडियो नि हाम्रो शिक्षा प्रणाली नै त्यसरी नीति नै हेर्नुहोस् यो नीति हो तर कस्तो भने चेतनागत नीति नियतसँगको नीति अघि गुरुले भन्नुभयो नि नियतसँगको नीति हामीले यो प्रकारले सोचौँ र यसलाई कुनै यो कर्मकाण्डी विषय नबनाऊ आफूले प्रयोग गरौँ पहिले आफूले प्रयोग गरौँ र प्रयोग गरेपछि त्यसको जुन परिणाम आउँछ नि त्यो परिणाम हेरौँ बच्चा बच्चीलाई सिकाउँ र हाम्रो अनुभव के छ जस्तो डेनमार्कको अनुभव छ डेनमार्कको रिसर्च उपलब्ध छ नर्वेको रिसर्च छ अस्ट्रियाको रिसर्च छ कि योगका केन्द्रहरू खोल्न थाल्ने हो भने सत्तरी प्रतिशत औषधिका चाहिँ भण्डारहरू चाहिँदैनन् हामीलाई अस्पतालहरू चाहिँदैनन् यति धेरै अस्पताल हामी किन खोलिरहेका छौँ पक्का पनि योग केन्द्रको कमी छ अरू केही पनि होइन नयाँ अस्पताल खोल्यो एकदमै राम्रो स्वागत योग्य छ तर त्यति नै बराबर योग केन्द्र त चाहियो नि आफूले मान्छेभित्रको स्वास्थ्य उत्पादन गर्ने कारखाना खोल्ने कि बाहिरबाट औषधी खिलाउने हामीले कहिलेसम्म परतन्त्र हुने योगले स्वतन्त्र हुन सिकाउँछ र त्यो स्वतन्त्रता परिवारले अनुभव गरोस् आफ्ना बच्चा बच्चीलाई सिकाओस् र त्यहाँबाट त्यो संस्कार हामी ल्यायौँ विद्यालयहरूमा सिकुन् हाम्रा शिक्षक शिक्षिकाहरूले गुरुजनहरूले सिकुन् हाम्रा चाहिँ सञ्चार माध्यमहरूले पत्रकारहरूले सिकुन् अनि नेताहरू हाम्रो सचिवहरू अरू चाहिँ सामाजिक संस्थाहरू चलाउने व्यक्तिगत संस्थाहरू चलाउने व्यक्तिहरूले हामीले सिक्यौँ भने नि दस वर्ष बिस वर्षमा धेरै ठुलो रूपान्तरण आउँछ हामी सबैभन्दा स्वस्थ सबैभन्दा शान्त र सबैभन्दा सक्रिय एउटा समाज एउटा राष्ट्रको रूपमा रूपान्तरित हुन्छ मैले त यो सम्भावना देखेको छु यहाँ एकदमै आशावादी हुनुहुन्छ म त शत प्रतिशत आशावादी छु हजुर हामी अन्त्यमा छौँ अन्त्यमा एकदमै छोटकरीमा यो अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आम नागरिकलाई यहाँको सन्देश के छ हाम्रो नेपालकै धरोहर गुरु हुनुहुन्छ परम पूज्य बालयोगी आदित्यज्यू उहाँले लेख्नु भएको छ यदि तिमी योग ध्यान साधना बिना सुख खोज्दैछौ भने आँखा भए पनि अन्ध हो शरीर चले पनि लङ्गड हो भन्नुभएको छ तपाईँ हामी प्रायः सबै अब सुख खोजिरहेछौँ तर योग गैर योग विषयवस्तुमा गैर ध्यान विषयवस्तुमा सुख खोजिरहेका छौँ त्यसकारण सम्पूर्ण दर्शक सम्पूर्ण योगका जिज्ञासु अनुरागी साधक अन्वेषक मित्रहरूमा के अनुरोध गर्न चाहन्छु भने चौध सय चालिस मिनटमा कमसेकम चालिस मिनट आफ्नो जिन्दगीको लागि दिउँ यो कायाको लागि दिउँ यो यन्त्र यो उपकरण यो गाडी यो मोटरसाइकल यो वाहनको लागि दिउँ अनि न हामी चौबिस घन्टाको समय शानदार तरिकाले जिउन सक्छौँ यो मोटरै चलेन भने यो कम्प्युटरै चलेन भने यो यन्त्रै चलेन भने अरू जीवनमा कमाएर आर्जित गरेर के गर्ने त्यसकारण योगबाट कहिल्यै वियोग नबनाऊ योगलाई जीवनको अनिवार्य दैनिकी बनाऊ मेरो यही अनुरोध छ हजुर यहाँबाट पनि आस... <coughs> पहिलो त म सबैलाई हार्दिक बधाई र शुभकामना दिन्छु अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा दोस्रो योग प्रयोगत्मक विषय हो त्यस कारणले प्रयोग गर्नुहोस् हाम्रो कुरा सुन्नुभएको छ यो सकिसकेपछि दुई मिनट भए पनि प्राणायाम गर्नुहोस् दुई मिनट भए पनि ध्यान गर्नुहोस् योग गर्नुहोस् एक मिनट समय छ भने पनि गर्नुहोस् तपाईँलाई तत्काल जुन फाइदा हुन्छ तत्काल केही समय नै लाग्दैन तत्काल जुन फाइदा हुन्छ तपाईँभित्र नयाँ प्रेरणा आउँछ र यसरी आगो सल्के चाहिँ सल्किन्छ योगको विषय के हो भने नि एउटा बलेको दियोले बुझेको दिवेलाई बाल्दै जस्तै हो तपाईँले मलाई बाल्नु मैले अर्कैलाई बालेँ यसरी बाल्दै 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 हामी गयौँ भने यो आगो विश्वभरि फैलिन्छ र यो आगो असाध्यै असाध्यै सशक्त आगो हुन्छ तपाईँको तपाईँको परिवारको तपाईँको समाजको तपाईँको राष्ट्रको कुनै समस्या शेष नरहने गरी योगले जलाइदिन्छ त्यस्तो विषय हो त्यस कारणले म अहिले नै सुरु गर्नुहोस् भन्छु मैले भन्ने यति नै हो हार्दिक धन्यवाद हजुर यहाँहरू दुवैजनाले हामीलाई समय दिनुभयो यसको लागि म यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु हस् धेरै धन्यवाद अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा आयोजित यस विशेष परिसंवादबाट म नेहा पनि विदा माग्दछु